तिनै तहका सरकारहरूलाई दिशानिर्देश गर्ने र एउटा साझा प्रतिबद्धताको रूपमा पनि यो आएको छ र एउटा मूल दिशानिर्देशन मात्रै हो। यसले ठोस कार्यक्रमहरू, बजेटहरू र विभिन्न निकायहरूको व्यक्ति व्यक्तिसम्मको पनि पहलकदमीको यसको भूमिकाको माग गर्दछ। त्यसो भएन भने एउटा राम्रो असल दस्तावेज हुन्छ, सुन्दर दस्तावेज हुन्छ, त्यो कार्यान्वयन हुँदैन। त्यसैले हाम्रो प्रतिबद्धता भनेको यो कार्यान्वयनको प्रतिबद्धता हो। म आफू सहभागी अथवा आफ्नो जिम्मेवारीमा रहेको यस्ता आवधिक योजनाहरूलाई हामीले पुरा गर्ने, यसलाई हिँडाउने, चलाउने, कार्यरूप दिने भनेको यसका कार्यक्रमहरूमा, बजेटहरूमा हामीले यसलाई यसको आधारमा हामी जान सक्यौँ भने हामी निश्चय पनि यसलाई कार्यरूप दिन सक्छौँ। यस अर्थमा मैले यहाँहरू सबैसँग प्रतिबद्धता व्यक्त गर्ने कुरा के भने, यो सिद्धान्तमा, यो दिशानिर्देशनमा, यो सिकाइहरूमा बसेर कि हामीले बजेटहरूका कार्यान्वयन के अरे तर्जुमाहरू गर्नेछौँ, स्रोतहरूको व्यवस्थापन गर्ने कोसिस गर्नेछौँ र हामी सङ्घीय सरकार र अर्थ मन्त्रालय मात्र होइन कि तिनै तहका सरकारहरूले पनि यो ओरिएन्टेसनमा जान प्रतिबद्धता यहाँ आइ पनि सकेको छ, त्यो जरुरी छ। त्यसो हुन सकेन भने हामी फेरि यसलाई हामी कार्यरूप दिन सक्दैनौँ। यो दस्तावेजले भन्छ उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, रोजगारी केन्द्रित कार्यक्रमहरू बनाउने भन्छ, त्यो सङ्घ एक्लैले सक्दैन, प्रदेश र स्थानीय तहहरूको यही प्रकारको कार्यक्रमहरू जरुरी पर्छ। उपस्थित सम्पूर्ण मित्रहरू र यो कार्यरूप दिनको लागि हाम्रो अहिलेको स्थिति चाहिँ संविधानले हामी तिनै तहमा सार्वभौमिकताको बाँडफाँड गरेको छ, अधिकारहरूको बाँडफाँड गरेको छ, त्यो हामीले सबैले स्वीकार गरेका छौँ। तर यो सङ्क्रमणमा पनि चाहिँ कयौँ कुरा हामी प्रयोग गर्ने क्रममा कति अधिकारहरू हामीले हस्तान्तरण गर्न सकिरहेका छैनौँ। सङ्घीय सरकारका कमजोरीहरू छन्, सम्माननीय प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ, हामीले कयौँ चाहिँ सङ्घीय कानुनहरू निर्माण गर्न सकेका छैनौँ। यो कमीहरू छन् जसले चाहिँ जति फङ्सन हुनुपर्ने हो प्रदेश सरकारहरू फङ्सनमा जान सकेका छैनन्, स्थानीय सरकारहरू बरु अलिकति फङ्सनमा गइरहेका छन् तर पनि पर्याप्त छैन भन्ने हामीले महसुस गरेका छौँ। यसो गर्दा मैले एउटा मात्रै तथ्याङ्क आज बिहान हेर्ने कोसिस गरेँ। आज हामी बजेटको अर्थमन्त्रीको हैसियतले आफ्ना गुनासा छन्, आफ्ना सीमाहरू छन्, हामी स्रोतका कुरा गरिरहेका छौँ। गत वर्ष हामी 180 अर्ब डिफिसिटमा थियौँ, ऋणात्मक अवस्थामा थियौँ गत वर्ष। यो वर्ष हामी त्यही हाराहारीमा फेरि पनि सङ्घीय हाम्रो ट्रेजरी, फेडरल ट्रेजरी हामी त्यही रूपमा रहेको छ। हिजोसम्मको हेर्दा हामी सङ्घीय सञ्चित कोषमा 1 खर्ब 48 अर्बको ऋणात्मक अवस्था छ, हामी डिफिसिटमा छौँ। गत आर्थिक वर्ष 181 हामीले त्यो बोकेर आयौँ, त्यसलाई अलिकति घटाएका छौँ, तर अहिले पनि 148 अर्ब बराबरको हामी ऋणात्मक अवस्थामा छौँ। यो हाम्रो अलिकति चिन्ताको विषय हो, हामीलाई अलिकति बोझ छ अवश्य पनि हो, तर चाहिँ फेरि सँगसँगै हाम्रो समग्र ट्रेजरीको अवस्था हेर्दा प्रदेशमा अहिले नगद मौजुदात हिजोसम्म हेर्दा 114 अर्ब छ। फेरि प्रदेशमा 7 प्रदेशका कोषहरूमा 114 अर्ब छ, स्रोतको अभाव देखिरहेको छैन। यो किन खर्च गर्न सकिरहेको छैन, सायद यस्तै विमर्शहरूमा हो हामीले विमर्श गर्ने। त्यसै गरी स्थानीय तहको नगद मौजदात 151 अर्ब देखिन्छ हिजोका मितिसम्म। यो जम्मा गरेर हेर्दा 265 अर्ब हाम्रो ट्रेजरी स्थानीय तह र प्रदेशमा चाहिँ सरप्लसमा छ, यो अवस्था छ। र सङ्घमा हामी 154 अर्बको डिफिसिटमा छौँ। समग्र हाम्रो ट्रेजरी हेर्दा चाहिँ हामी अहिले डिफिसिटमा छैनौँ, सरप्लसमा छौँ, भन्दा यो नराम्रो कुरा होइन एक अर्कोतिर हेर्दा। तर अघि माननीय मुख्यमन्त्रीज्यूले चर्चा गर्नुभयो जस्तै हामी यही तथ्यमा उभिएर हामी नयाँ संविधानमा छौँ, सङ्घीय संरचनामा छौँ, अन्तर आबद्धतामा छौँ, आपसी समन्वय गरेर काम गर्न सकेनौँ भने सङ्घ ऋणमा छ, प्रदेश चाहिँ सरप्लसमा छ, स्थानीय तह पनि धनात्मक रूपमा अथवा सरप्लसमा रहेको अवस्था छ। र आज रिजल्टको कुरा गर्दा तिनै तहका सरकारहरूसँग रिजल्ट माग गरिरहेको हो। पुँजीगत खर्च वृद्धि भएन, त्यो सही कुरा हो। आजसम्मको हेर्दा 9% ऋणात्मक छ, गत वर्ष यतिखेरको अवस्था भन्दा 9% कम खर्च छ अहिले पुँजीगत खर्च,
भन्दा पुँजी निर्माण कसरी गर्ने, रोजगारी कसरी सिर्जना गर्ने भन्दा यही तथ्याङ्कहरू हेर्ने हो हामीले। हामी यति बौद्धिक समुदाय नेतृत्व तह बस्दा हामी तथ्याङ्कमै बसेर हेर्ने कुरा हो र आज हामी प्रदेश स्तरका तथ्याङ्कहरू हेर्न सक्नेमा भएका छौँ। बिस्तारै हामी पालिका स्तरको 153 पालिकाहरूलाई अलग अलग गरेर त्यहाँको राम्रो के, कमजोरी के, सीमा के, उसका चाहिँ प्रतिस्पर्धात्मक क्षमता कहाँनिर छ त्यो हेरेरै हामी अब योजना बनाइराखेका छौँ, बनाउनुपर्छ। यो 5 वर्ष आवधिक योजनाले स्वाभाविक रूपले यो दिशा नै हामीले यसलाई आत्मसातीकरण गर्ने मुख्यमन्त्रीहरूको जो प्रतिबद्धता आएको छ र यसको वरिपरि रहेर प्रदेशहरूले आफ्नो आवधिक योजना बनाउने छ, प्रदेशहरू र सङ्घको आवधिक योजनाको वरिपरि रहेर मोटो त्यो खाकाभित्र रहेर स्थानीय तहले बनाउने छ। त्यसो गर्यो भने एकातिर समग्र हाम्रो विशेषताहरू प्राथमिकताहरू हामी सम्बोधन गर्न सक्छौँ, अर्कोतर्फ जो सबै कुरा केन्द्रका नेता केन्द्रका नीति निर्माताहरूले मात्रै गर्ने कुरा भन्ने विगतको विश्वास होइन। अहिले प्रदेश स्थानीय तहहरूले अलग्गै अर्थतन्त्र निर्माण गर्न सक्छ, रोजगारी सिर्जना गर्न सक्छ, उत्पादन वृद्धि गर्न सक्छ, आफ्ना आवधिक योजनाहरू सञ्चालन गर्न सक्छ। यो त संविधानले दिएको छ, हामी त्यसो गरेका छौँ, एक एकवटा आवधिक योजना पनि पुरा गर्दैछौँ। त्यसो हुँदा तिनै तहको प्रयत्न, एउटा प्रदेशमा कहिलेकाहीँ सङ्कट हुनसक्छ, अर्को प्रदेशले राम्रो गरिरहेको छ। हामी छिमेक भारतमा हेर्छौँ, कुनै बेला ग्रोथको चाहिँ इन्जिन दक्षिण भारत थियो भने अहिले बिस्तारै पश्चिम भारततिर र उत्तरतिर सरिरहेका छन्, हामी त्यो देखिरहेका छौँ। भारतको एउटै प्रदेश एक्लै गुजरातले 22% अहिले एक्सपोर्टमा उसको हिस्सा छ, एउटै प्रदेश, त्यहाँ प्रदेशहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, हामी त्यसै गर्न खोजेका हौँ। आज गुनासो होइन कि 7 प्रदेशले प्रतिस्पर्धा, मैले मेरो प्रदेशमा यो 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 प्रडक्टमा अरू प्रदेशभन्दा सस्तो रूपले म चाहिँ गर्न सक्छु, त्यो वातावरण छ भनेर बनाउन खोजेका छौँ र त्यो आखिर त्यो प्रतिस्पर्धा र आपसी समन्वय, आपसी सहयोगात्मक ढङ्गले हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ शिक्षा स्वास्थ्य विभिन्न क्षेत्र पूर्वाधारहरूमा अरूभन्दा म राम्रो गर्न सक्छु भनेर गर्ने हामी व्यवस्थामा गएका छौँ। स्थानीय तहहरूको पनि त्यही नै हो, एक खालको सकारात्मक प्रतिस्पर्धादेखि त्यो राम्रो कुरा पनि हो। र अहिले हामी हेर्दा तथ्याङ्कमा हेर्दा 32% को आँकडामा मानव विकास सूचकाङ्क सुदूरपश्चिम निरपेक्ष गरिबीको रेखा मुनि छ भन्दा त्यहाँनिर चाहिँ गरिबी निवारणका कुरा हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको मूल जोडहरू त्यहाँ विशेष योजनाहरू जरुरी पर्छ। मधेस प्रदेशमा, लुम्बिनी प्रदेशमा सायद चाहिँ 24% हाराहारी छ, मधेस प्रदेशमा 22% चाहिँ हाराहारीमा गरिबी छ भन्दा त्यहाँनिर हाम्रो प्राथमिकताहरू त्यो पर्नु पऱ्यो। समग्र देशको चाहिँ हाम्रो प्राथमिकता यहाँ ठिक ढङ्गले विगतमा पनि मोटामोटी लिएका छौँ, अहिले पनि इङ्गित गरेको छ कि जलस्रोत भन्यो, जलविद्युत भन्यो, जलविद्युतमा सही ठाउँमा हामीले फोकस गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू पहिलो गणतान्त्रिक प्रधानमन्त्री हुँदा जलविद्युत क्षेत्रमा, सिमेन्ट लगायतका चाहिँ माइनिङ इन्डस्ट्रीको क्षेत्रमा जे नीति बनाइयो त्यो अहिले निरन्तर 15-16 वर्ष हामी तथ्याङ्कमै बहस गर्नुपर्छ। कैयौँ कुरा चाहिँ होटल सेक्टरहरू, टुरिज्म सेक्टरहरूमा चाहिँ हाम्रो नीतिको निरन्तरता छ, जसका कारणले रिजल्ट आइरहेछ। आज यो वर्षको आँकडा हेर्दा 19% ग्रोथ रेट देखाइरहेको छ हाइड्रो सेक्टर, के अरे टुरिज्म सेक्टरमा, टुरिज्म सेक्टरमा 19% वृद्धि हुँदैछ यस्तो चाहिँ स्लो डाउनको अवस्थामा पनि। यो त हाम्रो विशेषता हो कि हामी छिमेकमा उत्तरतिर कोभिड अगाडि चाहिँ 15 करोड चिनियाहरू विदेशभरमा निस्किए, अहिले पनि 10 करोडको हाराहारी निस्किरहेछ। दक्षिणतिर 5 करोड यो वर्ष भारतीयहरू तेस्रो देश जाँदैछन् भन्दा यो हाम्रो लागि चाहिँ हाम्रो भू अवस्थितिले दिएको अवसर हो, यो हाम्रो फोकस छ। र अहिले तथ्यले बचाउँछ यस्तो आर्थिक अलिकति चाहिँ स्लो डाउनको बेला पनि, अर्थतन्त्रमा अलिकति शिथिलता आएको बेला पनि 19% वृद्धि हुँदैछ यो वर्ष, यो त राम्रो कुरा। यसमा हाम्रो प्राथमिकता थियो विगतका योजनाहरूमा, अहिले पनि छ, योमा चाहिँ हामी सबै तहका सरकारहरूले प्राथमिकता साथ आफ्नो नीति बनाऊ, कार्यक्रम बनाऊ, त्यसमा सकारात्मक हस्तक्षेप गरौँ। त्यसै गरी चाहिँ हामी अहिले जलविद्युत क्षेत्र जसलाई हामीले प्राथमिकता राख्दै आयौँ, 15-16 वर्षदेखि कुनै नीति परिवर्तन छैन, जसका कारणले आज त्यो क्षेत्रमा लगानी, आन्तरिक लगानी, वैदेशिक लगानी प्रवर्धन भएको छ, यो वर्ष 16% ग्रोथ रेट देखाइरहेको छ। यस्तो स्लो डाउनको बेला पनि जलविद्युत क्षेत्रमा, आइटी क्षेत्रमा गत वर्ष 66 अर्बको निर्यात भएको छ, सेवा तथा उत्पादनहरू, वस्तुहरू, यो वर्ष चाहिँ अनौपचारिक सर्वेक्षणले 1.5 खर्ब बराबरको, 150 अर्ब बराबरको निकासी हुँदैछ आइटी सेक्टरमा, एकदम छिटो ग्रो भइरहेको क्षेत्र हो।
आगामी 10 वर्षसम्म नि प्रधानमन्त्रीको जो भिजन छ छिमेक भारतसँग सम्झौता भएको छ बङ्गलादेशसँग सम्भावना छ हामी आफूले प्रयोग गरेर सरप्लस भएको इनर्जी बेच्दा पनि आजकै मूल्यमा हेर्दा 10,000 मेगावाट बेच्न सक्दा 5 देखि 6 खर्ब हामी आर्जन गर्न सक्छौँ हामी रिमिटेन्स बेस हुँदैनौँ अब निर्यातमा आधारित हुनेवाला छौँ त्यसै गरी चाहिँ आगामी 5 वर्षमा 5 खर्ब बराबरको आइटी प्रडक्टहरू निर्यात गर्न सक्ने अध्ययनले देखाएको छ भन्दा 5 खर्ब विद्युततिरबाट 5 खर्ब चाहिँ आइटीतिरबाट अरू टुरिज्म जोड्यो भने त 15-20 खर्ब चाहिँ हामी वार्षिक आर्जन गर्न लाग्यौँ भने हामी त हाम्रो युवाहरू विदेश जाँदैन त्यसपछि हाम्रो विदेश जाने अवस्था हुँदैन आयातमुखी हुँदैन हाम्रो अर्थतन्त्र त्यसैले यही वरिपरि हाम्रो अवस्थिति हाम्रो विशेषता हाम्रो साधन स्रोत हाम्रो चाहिँ जनशक्तिलाई आधार बनाएर हामीले कार्यक्रमहरू बनाउनुपर्ने हुन्छ आवधिक योजनाहरू त्यो अनुसार कार्यक्रमहरू बनाएर हामीले हाम्रो देशको विकासको बाटो पहिल्याउने हो अरूको तरिका हामीले मोटामोटी त्यो सिकाइहरू लिने हो हामीले आफ्नै माटो आफ्नै भूमि आफ्नै अवस्थिति आफ्नै जनशक्ति आफ्नै क्षमता हेर्नुपर्ने हुन्छ अरू कसैले गरेर कसैको सिकेर पनि हामी सक्दैनौँ मोटामोटी चाहिँ त्यो अनुभव मात्रै हुन्छ यसरी हेर्दा अन्तिमतिर आउँदा चाहिँ हामी कहाँनिर आउनुपर्ने हुन्छ भने त्यो सम्माननीय प्रधानमन्त्रीज्यू हामी चाहिँ सम्भावना छ हामीसँग पर्याप्त सम्भावना छ तर अहिले निजी क्षेत्रमा किन उत्साह छैन निजी क्षेत्रका छात्र सङ्गठन अध्यक्ष साथीहरू यहीँ हुनुहुन्छ हिजोसम्म लिक्विडिटीको समस्या थियो भनिन्थ्यो आज 5 खर्बभन्दा बढी 500 अरबभन्दा बढी ब्याङ्कमा बसिरहेको छ कसैले लिइरहेको छैन ब्याज बढी भयो भनिन्थ्यो आज ब्याज चाहिँ सिङ्गल डिजिटमा 1 अङ्कमा आइसक्यो तब पनि जाँदैन कहीँ न कहीँ चाहिँ किन मनोबल बनिरहेको छैन निजी क्षेत्रको हामीसँग पैसा नभएको होइन स्थानीय तह र प्रदेशमा पैसा छ खर्च भइरहेको छैन निर्माण व्यवसायहरूले काम गर्न सकिरहेको छ के भयो हाम्रो चाहिँ प्रशासन किन मनोबल छैन काम गर्न तयार छैन जसले काम गर्यो ऊ चाहिँ कहीँ न कहीँ दण्डित हुने आरोपित हुने जस्तो काम नगर्दा सुरक्षित हुने जागिर पनि हुने पेन्सन पनि हुने जस्तो किन हुँदैछ भन्दा डेभलपमेन्ट फ्रेन्डली राजनीति डेभलपमेन्ट फ्रेन्डली हाम्रो ब्युरोक्रेसी डेभलपमेन्ट फ्रेन्डली निजी क्षेत्र प्रतिस्पर्धाबाट अगाडि जान्छु भन्ने निजी क्षेत्र पनि तयार हुनुपर्छ कि कोही राजनीतिक नेतृत्व या कसैलाई समातेर कुनै ब्युरोक्रेसी समातेर अलिक इजी ढङ्गले जान्छु भने प्रतिस्पर्धा सकारात्मक प्रतिस्पर्धा राजनीतिमा अर्थतन्त्रमा त्यसै गरी प्रदेशहरू स्थानीय तहहरू जस्तै सकारात्मक प्रतिस्पर्धा र आपसी समन्वयबाटै हामी देशको विकास गर्न सक्छौँ सम्भव छ हाम्रा युवाहरूमा आशा जगाउन सक्छौँ जगाउन सक्नुपर्छ हामी यहाँ ड्यासमा पनि बस्ने अगुवा पनि हुने निराशा बाँध्न मिल्दैन कैयौँ कुरा निराशाजनक हुँदाहुँदै पनि त्यो समस्याको रूपमा च्यालेन्जको रूपमा लिएर त्यसलाई फेस गर्ने कुरा हो हामी निराशा बाँध्ने होइन कसैको आलोचना गरेर मात्रै हुँदैन हामी आफ्नो जिम्मेवारी आफ्नो अधिकार यति धेरै छ हामीले गर्ने ठाउँहरू समस्या पनि छन् सीमा पनि छन् तर गर्ने ठाउँहरू छन् त्यसमा हामी आफ्नो ठाउँबाट लाग्नुपर्छ होला भन्ने म सबै साथीहरूसँग पनि म अनुरोध गर्दै म यो पनि अपिल गर्दै म चाहिँ यो राम्रो दस्तावेज बनेको छ यसलाई आफ्नो तहमा कार्यान्वयन गर्ने हामी प्रतिबद्ध बनौँ काशीहरू योजना आयोगका मान्य उपाध्यक्ष मान्य सदस्यहरू विज्ञ साथीहरू धेरैको यसमा योगदान छ मेहनत छ यो चाहिँ हाम्रो राष्ट्रको दस्तावेज हो यहाँ छलफल गर्दा कहिले उपाध्यक्षको या योजना आयोगको दस्तावेज जस्तो पनि देखिन खोज्दैन यति धेरै छलफल भएको छ अन्तर्क्रिया सबै निकाय सबै क्षेत्रहरू समेटेर सहभागितामूलक ढङ्गले तयार गरेको यो हाम्रो राष्ट्रिय दस्तावेज हो त्यही रूपमा लिनुपर्ने हुन्छ होला यसमा सम्माननीय प्रधानमन्त्रीजीको निरन्तरको दिशानिर्देशन यसमा रहेको छ र यहाँहरू सबैलाई म आफ्नो तर्फबाट पनि हार्दिक धन्यवाद आभार व्यक्त गर्दै एउटा सानो कुरा छुट्याएछ समानीकरण जो चाहिँ वित्तीय समानीकरणको कुरा हो संविधानले नै एउटा सार्वभौम अधिकारको रूपमा प्रदेश र स्थानीय तहलाई अधिकार दिएको छ त्यो कुरोमा हामी गत वर्ष 1 वर्ष हामीले कटाउन बाध्य भयौँ आर्थिक समस्या राष्ट्रिय समस्याकै कारणले यस वर्ष अलिकति समस्या चुनौती छ तर पनि समानीकरण रकमलाई पुराका पुरा ट्रान्सफर गर्ने प्रधानमन्त्रीजीको निर्देशन छ अर्थमन्त्रीको हिसाबले मेरो प्रतिबद्धता छ म यो पनि राख्न चाहन्छु यहाँसँग धन्यवाद